आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको अध्यक्ष सुरज सुब्बाको नेतृत्वमा एउटा प्रतिनिधि टोलीले दार्जिलिङ जिल्लापाललाई चिया अनि सिन्कोना बगानको श्रमिक वर्गलाई कोभिड भ्याक्सिन उपलब्ध गराउने अनि प्रत्येक चिया अनि सिन्कोना बगानका अस्पतालहरूमा भ्याक्सिन उपलब्ध गराउनको निम्ति ज्ञापन पत्र एडिएम मार्फत चढाएका छन्। उक्त ज्ञापन पत्रलाई एडिएमले पढेपछि उक्त विषय सरकार समक्ष राखेर चाँडै पहल गर्ने आश्वासन दिएको साथै वर्तमानमा चलिरहेको भ्याक्सिन लगाउने शिविरहरूमा श्रमिक वर्गलाई भ्याक्सिन लगाउन आफ्नो आफ्नो क्षेत्रको खण्ड अधिकारीसित भेट गरी चाँजो मिलाउने सुझाव पनि दिएको जानकारी प्राप्त भएको छ। र आज हामी विशेष गरेर यहाँनिर कचेरीमा डिएम साहबलाई दार्जिलिङ सम्पूर्ण चिया बगानको श्रमिकहरूलाई भ्याक्सिनेसन गरिनुपर्छ भनेर एउटा मेमोरेन्डम लिएर आएको थियौँ। चिया बगान अनि सिन्कोना बगान दुईजनालाई जति पनि श्रमिकहरू छ उहाँहरूलाई चाँडोभन्दा चाँडो भ्याक्सिनेसन गर्नुपर्छ, किनभने उहाँहरू एउटा टी गार्डनमा एउटा सोसाइटीको एउटा ग्रुपमा काम गरेको हुनु कारणले गर्दाखेरि एकदमै यो कोभिड चाहिँ एकदमै अहिले टी गार्डनहरूमा एकदमै बेसी मात्रामा फैलिएको कारणले गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो भ्याक्सिनेसन गर्नुपर्छ भनेर हामीले एउटा डिएम कहाँ आएको थियौँ र डिएमको अनुपस्थितिमा हामीले एडिएमलाई भेट्ने मौका पायौँ र उहाँले यो विषयमा एकदम गहनसँगले उहाँले सुन्नुभयो अनि हाम्रो मेमोरेन्डमलाई पनि गहनसँगले उहाँले अध्ययन गरिसकेपछि उहाँले यो कुरालाई स्वीकार्दै अनि चाँडोभन्दा चाँडो टी गार्डन सिन्कोना बगानमा भ्याक्सिनेसनको कार्यक्रमहरू गर्नुको निम्ति उहाँले मात्र लेभलमा डिएमलाई अनि सरकारलाई उहाँले अवगत गराउने र साथसाथै उहाँले के सुझाव दिनुभयो भने जति पनि ब्लकहरू छ भिडियो कहाँ गएर भिडियो कहाँ गएर चाहिँ यो भ्याक्सिनेसनको जुन चाहिँ प्रोग्राम्सहरू भइरहेको छ र एकपल्ट भिडियो कहाँ गएर पनि यो भ्याक्सिनेसनको लागि चाहिँ उहाँलाई पनि एउटा रिक्वेस्ट गर्ने र साथसाथै यो जुन चाहिँ हामीले विस्तृत एउटा जानकारी दिएको छौँ यो टी गार्डन सम्बन्धी उहाँले यो कुरालाई स्वीकार्दै अझै पनि मतलब लेभलमा यो कुराहरू राखिदिने उहाँलाई आश्वासन दिनुभयो र हामी के भन्न चाहन्छौँ भने प्रत्येक युनिटको जति पनि हाम्रो टी गार्डनका युनिटको दाजुभाइहरू छ हाम्रो युनिटका कार्यकर्ताहरू छ उहाँहरू एकपल्ट भिडियो कहाँ गइकन यो चिठीको आधारमा भिडियो कहाँ गएर आफ्नो टी गार्डनमा चाहिँ भ्याक्सिनेसन सेन्टर आयोजना गर्ने चाहिँ हामी उहाँहरूलाई एउटा सुझाव दिनेछौँ होइन।